प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना सकियो। एमाले पहिलो र कांग्रेस दोस्रो स्थानमा, स्वाद पार्टीले थ्रेसहोल्ड कटाए। नेकपा यस राष्ट्रिय दल बन्न सफल। महाकालीको बहाव नेपालतर्फ धकेलेर संरचना बनाएको विषयमा भारतलाई नेपालले पठायो कूटनीतिक नोट। दीर्घकालीन समाधान खोज्न आग्रह। सरकारको नेतृत्वमा गठबन्धनभित्र कांग्रेस र माओवादी केन्द्रको दाबी यथावत। राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्मको भागभण्डा प्याकेजमै नटुङ्गिए समीकरण फेरबदलको सम्भावना। गाडी, मोटरसाइकल, मदिरा र मोबाइलको आयातमा लगाइएको प्रतिबन्ध फुकुवा। आगामी पुसदेखि कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। मेलम्ची खानेपानी विकास समिति बिउताउने प्रधानमन्त्री देउवाको भनाई। महानगर बाहिर पनि पानी वितरण गर्न काठमाडौँका नवनिर्वाचित सांसदहरूको आग्रह। इन्डोनेसियामा अविवाहित बीचको यौन सम्बन्धलाई बन्देज लगाउने विधेयक पारित। कानून उल्लङ्घन गर्नेलाई 1 वर्ष कैदको प्रावधान। र पोर्चुगल र मोरक्को विश्वकप फुटबलको क्वार्टर फाइनलमा पोर्चुगलले स्विजरल्यान्डलाई 6-1 ले हराउँदा मोरक्कोसँग स्पेन पेनाल्टीमा स्तब्ध। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार सबै जिल्लाबाट मतगणना सकिएको र मत रुजु गर्ने काम भइरहेकाले केही मत तलमाथि हुन सक्छ। यो पद्धतिबाट निर्वाचित हुने 110 सिट मध्ये दलहरूले पाउने सिट संख्या भने करिब टुङ्गो लागिसकेको छ। कुल 1,05,60,067 सदरमतमा एमाले 28,45,641 मत सहित पहिलो दल बनेको छ। एमाले 34 सिट पाउनेछ। प्रत्यक्षतर्फ 44 सिट जितेको एमाले 78 सांसद सहित प्रतिनिधि सभाको दोस्रो दल बनेको छ। 27,15,225 मत पाएको कांग्रेसले 32 सिट पाउनेछ। प्रत्यक्षतर्फ 57 सिट जितेको कांग्रेसले 89 सांसदका साथ प्रतिनिधि सभाको पहिलो दल बनेको छ। माओवादी केन्द्र समानुपातिकमा पनि तेस्रो दल बनेको छ। 11,75,684 मत पाएको माओवादीले 14 सिट पाउनेछ। प्रत्यक्षतर्फ उसले 18 सिट जितेको छ। दुवै जोड्दा उसको 32 सिट पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत पाएको छ। उसले 13 सिट पाउनेछ। अघिल्लो पटक थ्रेसहोल्ड कटाउन नसकेको राप्रपाले यो पटक 5,88,313 मत पाएर 7 सिट प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपाले 4,21,313 मत पाएर थ्रेसहोल्ड कटाएको छ र 5 सिट पाउनेछ। पहिलो पटक संसदीय चुनाव लडेर उपेन्द्र यादवलाई हराएका सीके रावत नेतृत्वको जनमत पार्टीले जसपाकै सरह 5 सिट पाउने भएको छ। उसले समानुपातिक तर्फ 3,94,355 मत पाएको छ। 7 दलको समानुपातिकको थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको मान्यता पाउनेछन्। प्रत्यक्षतर्फ 10 सिट जितेको एकीकृत समाजवादी भने राष्ट्रिय पार्टी हुन असफल भएको छ। नेपाल सरकारले भारतलाई महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनाधिकृत पक्की संरचना बनाएको विषयमा कूटनीतिक नोट पठाएको छ। मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावासलाई मंगलबार दिउँसो कूटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भारतलाई पठाएको कूटनीतिक पत्राचारमा नेपालको सहमति बिना संरचना बनाइएको र त्यसले नेपालतर्फ क्षति पुगेको उल्लेख गरिएको छ। सीमा क्षेत्रमा संरचना निर्माण गर्नु परे दुवै देशको सहमति र समन्वय हुनुपर्ने पनि भारतलाई पठाइएको उक्त कूटनीतिक नोटमा उल्लेख गरिएको छ। यसका साथै सीमा क्षेत्रमा यस्ता घटना नदोहोरियोस् भन्ने उद्देश्यले दीर्घकालीन समाधान खोज्नुपर्ने नेपालको भनाइ छ। चुनावको परिणामले कुनै पनि दल त के गठबन्धन समेत बहुमतमा पुग्न सकेनन्।
सत्ता गठबन्धन बहुमतको नजिक पुगेको छ, तर त्यहाँभित्र कसको नेतृत्वमा सरकार बन्ने स्पष्ट छैन। गठबन्धनभित्र सरकारको नेतृत्व, राष्ट्रपति, सभामुख लगायतका महत्त्वपूर्ण पदमा प्याकेजमा सहमतिको पहल चलिसकेको छ, तर सहमति सजिलो भने छैन। यसले अन्य विकल्पमा समेत जाने अवस्था निम्ताउन सक्छ। एक रिपोर्ट। निर्वाचनको परिणाम लगभग आइसक्दा सरकार निर्माणको प्रयासमा दलहरू सक्रिय भएका छन्। सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठक सोमबार बसेर आगामी सरकार आफूहरूकै नेतृत्वमा बनाउने सन्देश दिए। गठबन्धनको निरन्तरताको आवश्यकता र औचित्यमा जोड दिएसँगै सरकार निर्माण, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायत महत्त्वपूर्ण पदको बाँडफाँडबारे प्याकेजमै सहमतिको पहल चल्न थालेको छ। कांग्रेस संसदमा सबैभन्दा ठूलो दल बनेकाले सरकारको नेतृत्वको दाबी गर्न थालिसकेको छ। कांग्रेसभित्र प्रधानमन्त्रीका आधा दर्जन दावेदार देखिएबाट पनि यसको संकेत बुझिन्छ। कांग्रेसको संस्थापन पक्ष सभापति शेरबहादुर देउवाले नै सरकारको नेतृत्व गर्ने संकेत गरेका छन्। कांग्रेसकै नेतृत्वको गठबन्धनले निरन्तरता पाउँछ। यद्यपि हामीले अपेक्षा गरे अनुसारको परिणाम नआए तापनि अब झिनो बहुमतका साथ यो गठबन्धनले सरकार बनाउँछ र यो गठबन्धनको स्वाभाविक नेतृत्व नेपाली कांग्रेस पार्टीको र नेपाली कांग्रेस पार्टीले नै नेतृत्व लिने कुरालाई देशले स्वाभाविक ठान्छ। तर गठबन्धनकै अर्को घटक नेकपा माओवादी केन्द्रको पनि प्रधानमन्त्रीमा दाबी छ। माओवादी नेता कृष्णबहादुर महराले विभिन्न विकल्पमा जाने बारे बोलिसकेका छन्। चुनावअघि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीच आलो पालो प्रधानमन्त्रीको भर्द सहमतिको चर्चा नभएको होइन। तर चुनाव पछिको परिणामले कांग्रेसको पल्ला भारी भएसँगै माओवादीको दावेदारी कमजोर भएको छ। यद्यपि माओवादी अन्य विकल्पमा जाने विषय उठाएर शक्ति बाँडफाँडमा रणनीतिक चतुर्याइका साथ बढेको छ। हामीले धेरै सेक्रिफाइस गरेर कतिपय ठाउँमा हाम्रा आधारहरूको ठाउँमा पनि हामीले कांग्रेसलाई अरू पार्टी गठबन्धनमा सम्बन्ध अरू पार्टीहरूलाई हामीले छोडेको स्थिति हो हैन। त्यो हिसाबले हेर्दाखेरि स्वतः हाम्रो दावा त रहने कुरो त स्वाभाविक भइहाल्यो। सरकारको नेतृत्व गठबन्धनको कुनै एक घटकले लिएमा अर्को घटकको राष्ट्रपतिमा दाबी हुने देखिन्छ। सभामुख फरक दलले दाबी गर्ने अवस्था पनि आउँछ। तर शक्ति बाँडफाँडको विषय गठबन्धनका लागि सहज छैन। गठबन्धनका नेताहरू शक्ति बाँडफाँडको चरणमा कुराकानी नपुगेको बताउँछन्। यद्यपि भित्रभित्र संवाद भइरहेको बुझिन्छ। यो जनादेश चाहिँ गठबन्धनको पक्षमा हो। गठबन्धनका विरुद्धमा जुन खालको अभियान चलाइएको थियो त्यो अभियानलाई चिरेर गठबन्धनको सामान्य बहुमत पुग्ने गरी जुन खालको परिणाम आएको छ यो चाहिँ गठबन्धनको पक्षमा हो। त्यसले गर्दा हामीले चाहिँ जनताले हामीलाई यो गठबन्धन बनाएरै अगाडि बढ, अलि राम्रो काम गर भनेर निर्देशन दिएका छन्, निर्देश गरेका छन् भन्ने गरी लिनुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ। सरकारको नेतृत्व र महत्त्वपूर्ण पदहरूमा कुराकानी नमिलेमा गठबन्धन नै भत्किने सम्भावना पनि हुन सक्छ। एमाले, माओवादी र नेकपा यसो मिल्दा पनि बहुमत आउने सम्भावना छैन। उनीहरू मिल्ने सम्भावना उत्तिकै कमजोर पनि छ। तर राजनीतिक सम्भावनाको खेल भएकोले गठबन्धन बाहिरबाट पनि विकल्प निर्माण नहोला भन्न सकिन्न। माउन्टेन्स टेलिभिजन एचडी का लागि लक्ष्मीप्रसाद न्यौपानेको रिपोर्ट। सत्ता गठबन्धनले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारी गरेपछि संसदमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले के गर्ला भन्ने चासो बढेको छ। अहिलेको सत्ता गठबन्धनमा पावर शेयरिङमा कुरा मिल्न नसके राजनीतिक समीकरण फरक ढंगले अघि बढ्ने सम्भावना पनि उत्तिकै छ। एक रिपोर्ट। निर्वाचनको परिणामको लगभग प्रष्ट खाका आइसकेपछि सत्तारूढ गठबन्धनले आफ्नै नेतृत्वमा सरकार बनाउने बताएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले सरकार गठनमा सबै विकल्प खुला राख्ने निर्णय गरेपछि राजनीति तरङ्गित भएको थियो। तर पछि माओवादीले त्यसलाई सच्याउँदै सत्ता गठबन्धनको विकल्पमा नरहेको प्रष्टीकरण दियो। सीके राउतको जनमत पार्टीले सत्ता गठबन्धनलाई समर्थन गर्ने जनाएपछि उसलाई बहुमत पुग्ने देखिन्छ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पावर शेयरिङ प्याकेजमै हुनुपर्ने बताएको छ। यसको अर्थ उनीहरू कंग्रेससँग ठूलो भागै फुत्काउने दाउमा छन्। राष्ट्रपतिदेखि सभामुख अनि सातै प्रदेशका मुख्यमन्त्रीहरूको भागभन्डा टुङ्ग्याउन त्यति सजिलो छैन। यस्तो अवस्थामा अहिलेको गठबन्धन कायम नरहन सक्छ।
त्यो बेला स्वाभाविक रूपमा एमाले बलियो दावेदार हुनेछ। अहिले पनि माओवादी र एमालेका दोस्रो तहका नेताहरू कुनै न कुनै रूपमा संवादमा छन्। 44 सीट प्रत्यक्ष र 23 सीट समानुपातिकमा आउने सम्भावना रहेकाले एमाले एक्लैको 77 जना सांसद हुनेछन्। यसमा माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य साना दललाई मिलाउन सके एमालेकै नेतृत्वमा सरकार गठन हुने सम्भावना पनि नकार्न सकिँदैन। तर सत्ता गठबन्धनले बहुमतको सरकार बनाएर स्थिरता कायम राख्ने दावी गरेमा एमाले आफू प्रतिपक्षमै रहेर भूमिका निर्वाह गर्ने बताएको छ। हामीलाई चाहिँ नेकपा एमाले हामी प्रतिपक्षमा बस्न तयार छौँ, किनभने 48 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षी कित्तामा बसेको पार्टी एमाले हो र त्यसका लागि हामी अभ्यस्त छौँ। यदि नेकपा एमालेलाई हामी मिलेर अगाडि बढौँ भन्ने प्रस्ताव चाहिँ अरू पार्टीहरूको आउँछ भने एमाले उहाँहरू अब कस्तो प्रस्तावका साथ आउनुहुन्छ, के योजनाका साथ आउनुहुन्छ, त्यो हेरेर मात्रै हामी भन्न सक्छौँ। हामी यति हो मरिहत्ते गरेर सरकारमा पुग्नुपर्छ र ती टाँसिरहनुपर्छ भन्ने पक्षमा संसदमा धेरै दल भएको अवस्थामा दुई ठूला दल मिलेर सरकार बनाउनु त्यति व्यावहारिक र सम्भव त देखिँदैन। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई टालाटुली सरकार बनाउनुभन्दा दुई दल मिलेर सरकार गठनका लागि प्रस्ताव पठाएको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। कतिपय राजनीतिक विश्लेषक राजनीतिक स्थिरताका लागि दुई दल मिल्नु नै उत्तम हुने टिप्पणी गर्दछन्। सत्तामा गइहाल्यो, कमिसन समिसन जे जति कमाउने कमाइहाले, तर देश विकास गर्ने हो भने पनि जुन स्थिरता चाहिन्छ नि त्यसमा दुईजना मिलेर यो कम्तीमा 5 वर्षमा यो 3टा कुरा गर्छु भनौँ न, जे सुकै भने पनि यिनीहरूले गर्न सक्ने कुराहरू भित्र बसेर यो 3टा 4टा कुरा चाहिँ हामी गर्छौँ भने जनताले अलिकति सास फेर्ने ठाउँ चाहिँ पाउँछ। होइन अब अहिलेको जस्तै गठबन्धनको नाममा लुटबन्धन गऱ्यो भने त जनताले सास फेर्ने ठाउँ पनि पाउँछ। राजनीति सम्भावनाको खेल हो। निर्वाचनको मत परिणाम मिश्रित भएकाले राजनीति समीकरण जुनसुकै प्रकारले अघि बढ्ने सम्भावनालाई नकार्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। सरकारले गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। पुसदेखि लागू हुने गरी ती सामग्रीको आयात प्रतिबन्ध फुकुवा गर्ने निर्णय मंगलबारको मन्त्री परिषदले गरेको हो। यसअघि आयातमा प्रतिबन्ध लगाइएका यी 4 प्रकारका वस्तुको आयात खुलाउने निर्णय मन्त्री परिषद बैठकले गरेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मुख्य सचिवको संयोजकत्वमा गठित कमिटीले आयातमा गरिएको बन्देज खुलाउन सिफारिस गरेको थियो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त प्रस्तावलाई स्वीकृत गर्ने निर्णय गरेको र मंसिर 29 पछि आयात खुल्ने बताइएको छ। विदेशी मुद्रा संचिति घटेपछि सरकारले वैशाख मध्यदेखि 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तीमध्ये भदौमा 6 प्रकारका वस्तुको आयात प्रतिबन्ध खुलाई बाँकी 4 प्रकारका वस्तुहरू सबै प्रकारका निजी 4 पाङ्ग्रे सवारी साधन, 150 सीसी माथिका मोटरसाइकल, विदेशी तयारी मदिरा र $300 माथिका मोबाइल फोन आयातमा प्रतिबन्ध लगाइएको थियो। आयातमा लगाइएको प्रतिबन्धले राजस्व सङ्कलनमा कमी आएको थियो भने व्यवसायीहरूले पनि विरोध गर्दै आएका थिए। यसैबीच मौद्रिक नीति र ब्याङ्कहरूले तोकेको ब्याज दरले अर्थतन्त्रमा गम्भीर समस्या परेको भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने प्रस्ताव मन्त्रीहरूले गरेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिलेको मौद्रिक नीति र ब्याज दरले अर्थतन्त्रमा गम्भीर समस्या आउने भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने प्रस्ताव राखेको बताइएको छ। सरकारले यस विषयमा निकास ननिकाले उद्योग, व्यवसाय र अर्थतन्त्रमा गम्भीर प्रभाव पर्ने उहाँहरूको भनाइ थियो। मौद्रिक नीति र ब्याङ्कको ब्याज दरका कारण उद्योग एवं व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको गुनासो उद्योगी व्यवसायीहरूले राख्दै आएका छन्। गलत मौद्रिक नीतिका कारण आफूहरूले व्यवसायबाट हात धुनुपर्ने अवस्थामा पुगेको भन्दै उद्योगी व्यवसायी सम्बद्ध संघ संस्थाहरूले मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर यसबारे ध्यानाकर्षण गराएका थिए। 3 मन्त्रीको धारणापछि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्ने र उद्योग व्यवसायलाई सुरक्षा प्रदान गर्ने दायित्व सरकारको भएको बताउनु भएको थियो।
अहिलेको मौद्रिक नीति र चर्को ब्याज दरका कारण मुलुकको अर्थतन्त्र र राजस्वमा गम्भीर प्रभाव पार्ने बारे आफू जानकार रहेको र सबै पक्षसँग संवाद गरी समस्याको समाधान निकाल्ने प्रधानमन्त्री देउबाको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी विकास समिति ब्युताउन सरकार तयार रहेको बताउनु भएको छ। मंगलबार नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह, प्रदीप पौडेल लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मेलम्ची खानेपानी बारेमा ध्यानाकर्षण पत्र बुझाएपछि उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर पानी कसरी काठमाडौँमा 12 महिना नै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। मेलम्ची खानेपानी विकास समिति खारेज गरिएको बारे कारण पत्ता लगाइने उहाँले बताउनुभयो। मेलम्चीको पानीलाई थप व्यवस्थापनका लागि विज्ञहरूको राय अनुसार पहल गर्ने प्रधानमन्त्री देउवाले प्रतिबद्धता जनाउनुभयो। अब अझै दोस्रो अब हाम्रो पनि क्याबिनेट बसाल्ने मुख्य सचिवलाई राखेर अरूलाई राखेर यसलाई विकास समिति भन्ने हो। विकास समिति आवश्यक छ भने ठिक छ, किन गर्न पर्ने आपत्ति छैन। विकास समिति किन खानु भयो त्यो सम्बन्धमा छलफल गर्नुला राजनीतिक बुद्धि चाहिन्छ होला लाग्छ मलाई। कांग्रेस नेता प्रकाशमान सिंहले खारेज भएको मेलम्ची खानेपानी विकास समिति तत्काल ब्युताउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बजेट वक्तव्य मार्फत समिति खारेज गरेसँगै आयोजनाको काम प्रभावित भएर अन्यल देखिएकाले ब्युताउनु पर्ने उहाँको भनाइ थियो। नेता सिंहले बाढी पहिरोका कारण मेलम्चीको भविष्य अन्यलमा पर्दा काठमाडौँवासीमा चिन्ता छाएको भन्दै योजनालाई दीर्घकालीन रूपमा अगाडि बढाउन आग्रह गर्नुभयो। कारण मेलम्चीको भविष्य अहिले अन्यलमा पर्ने हो कि भन्ने काठमाडौँवासीमा चिन्ता छाएको छ। बाढी पहिरोपछि हिउँदको समयमा अस्थायी रूपमा भए पनि काठमाडौँ ल्याउने काम भएको छ। काठमाडौँको खानेपानी समस्या समाधानको लागि मेलम्ची आयोजनालाई पानी दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्ने स्थलगत निरीक्षणपछि आवश्यकता महसुस भएको छ। त्यस कार्यमा सरकारको भूमिका प्रभावकारी रहनुपर्ने देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउने गरी व्यवस्थापन गर्न आग्रह गर्नुभएको हो। हालसम्म 65 अर्ब भन्दा बढी राज्यको लगानी भइसकेको उल्लेख गर्दै काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने प्रमुख स्रोतको व्यवस्थापनमा राज्यले विशेष जोड दिन आवश्यक भएको पौडेलको भनाइ थियो। काठमाडौँलाई खानेपानी उपलब्ध गराउने एउटा प्रमुख विकल्प अथवा स्रोत त्यो हुँदै हो। यत्रो लगानी भइसकेपछि त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति त्यसको सञ्चालन का निम्ति छुट्टै एउटा मेकानिजम हुन आवश्यक छ। त्यो अब काठमाडौँ आइसक्यो, त्यसैले त्यो नियमित रूपमा चल्छ भनेर त्यसलाई निगरानी नगर्ने स्थिति हुनु हुँदैन। पौडेलले 12 महिना नै मेलम्चीको पानी काठमाडौँमा प्रयोग गर्न सकिने गरेर काम हुनुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। घरभित्र 30 GB, घर बाहिर 30 GB, घरभित्र 30 GB, घर बाहिर 30 GB। शिवमसँग उपहार गर्न। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देही क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुनः मतगणनाको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका गणेश पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। रूपन्देही 2 को निर्वाचन अधिकृतको कार्यालय
कार्यालयले नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेललाई अनियमित रूपमा निर्वाचित भएको घोषणा गरेको आरोप लगाउँदै उक्त परिणाम बदर गरी पुनः मतगणना तथा मतगणनाको माग गरी पौडेलले रिट निवेदन दायर गर्नु भएको हो। पौडेल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग 1366 मतान्तरले पराजित हुनुभएको थियो। निर्वाचन परिणाम सार्वजनिक भएको 11 दिनपछि पौडेल सर्वोच्च पुग्नु भएको हो। उहाँले निर्वाचन अधिकृतको कार्यालय रूपन्देही क्षेत्र नम्बर 2, आयोगको केन्द्रीय कार्यालय र निर्वाचित सांसद विष्णु पौडेल सहित 8 निकायलाई विपक्षी बनाउनु भएको छ। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी सार्नुको विकल्प नभएको बताउनु भएको छ। शंकर पोखरेल नेतृत्वको अघिल्लो सरकारले राजधानी सो ठाउँमा सार्ने निर्णय गरेकाले वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नरहेको उहाँले बताउनु भएको हो। मंगलबार बुटबोलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खड्काले मन्त्रालयको भवनहरू बन्ने काम जारी रहेकाले सबै मन्त्रालयहरू क्रमशः सो ठाउँमा सार्दै जाने पनि स्पष्ट पार्नुभयो। तत्कालीन सरकारले गरेको निर्णय वर्तमान सरकारले कार्यान्वयन गर्नुपर्ने भएकाले दाङमा प्रदेशको राजधानी सार्ने कामलाई अघि बढाइएको उहाँले बताउनुभयो। अब शंकर पोखरेलजीले नेतृत्व गरेको सरकारले गरेको निर्णय हो हैन। उहाँहरूले चाहिँ सर्वसम्मत ढङ्गले उदार दिलले लुम्बिनीका नाफा घाटा जे होला परवाह नगरेर एउटा नयाँ सपना देखेर एउटा नयाँ प्रदेशको एउटा नयाँ सहर सुन्दर सहरको परिकल्पना गरेर एउटा मोडेल प्रदेश बनाउने कल्पना गरेर हैन त्यो खालको एउटा नदीको किनारामा राजधानी बसाउने सपना कल्पना त हिजो भोजप्रसादजीहरूले नै देख्या भने त हैन। उहाँहरूलाई अझ विशेष बधाई छ। लुम्बिनी प्रदेशको जनताको स्तरबाट जे होला भनेर भए पनि उहाँले ठुलो जोखिम मोलेर गरे निर्णयलाई यो सरकारले त झन् चाहिँ अब कार्यान्वयन गरिदिन खोजिदियो भने चाहिँ उहाँहरूले त विशेष धन्यवाद दिन पर्ने हो। यस्तै नेकपा एमालेका प्रदेश सभा सांसद भोज प्रसाद श्रेष्ठले भने छापामारा शैलीमा मन्त्रालयहरू दाङमा सार्ने कामको सुरुवात गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले राजनैतिक दल र सरोकारवाला निकायहरूसँग छलफल समेत नगरी सेवाग्राहीलाई असर पर्ने गरी मन्त्रालयहरू दाङमा सार्ने काम गरिएको भन्दै तत्काल फिर्ता गर्न पनि प्रदेश सरकारसँग माग गर्नुभयो। जुन खालको क्रियाकलाप भएको छ यो अशोभनीय कामप्रति फिर्ता लिन म चाहिँ हार्दिक रूपमा म प्रदेशका मुख्यमन्त्री र मन्त्रीज्यू समेतसँग अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको फर्निचर सोमबार राति दाङको देउखुरीमा सार्ने काम गरिएपछि रूपन्देही एमालेका सांसदहरूले त्यसको विरोध गरेका छन्। यसअघि लुम्बिनी प्रदेशको सदरमुकाम बुटवलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सामान मध्यरातमा दाङको देउखुरी सारिएको छ। अब बुटवलमा मुख्यमन्त्री कार्यालय बन्द रहने र दाङमै खुल्ने प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तिलक राम शर्माले 3वटा ट्रकमा सामानहरू लोड गरी राति नै दाङ लगिएको जानकारी दिनुभयो। मुख्यमन्त्री कार्यालय बुटवलमा नखुल्ने भन्दै सामान र कार्यालय व्यवस्थापन भएपछि दाङमै खुल्ने उहाँको भनाइ छ। सोमबार मध्यरातमा मुख्यमन्त्री र सचिवालयबाट ल्याइएको सामान दाङ देउखुरीको राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालयमा रहेको मुख्यमन्त्री कार्यालयमा मंगलबार बिहान झारिएको छ। सामग्री सारेको मन्त्रालयका कर्मचारी र कतिपय सचिवालयका कर्मचारीले समेत मंगलबार बिहान मात्र जानकारी पाएका थिए। मुख्यमन्त्री कुल प्रसाद केसीले अबको आफ्नो अन्तिम मन्त्री परिषद बैठक देउखुरीमै बसालेर आफू विदा हुने गरी आफ्नो कार्यकक्ष र मन्त्री परिषदको बैठक कक्ष एवं सचिवालय मात्र व्यवस्थापन गर्न खोजेको मुख्यमन्त्री कार्यालयका एक कर्मचारीले जानकारी दिए। उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाएको छ। मंगलबार समितिले सुकुम्बासीको नाममा भइरहेको राजनीतिको दादागिरीको अन्त्य हुनुपर्ने बताएको हो। समितिले सुकुम्बासीको खोल ओढेर र राजनैतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको जनाएको छ। काठमाडौँ महानगर
पालिकासँग ऐक्यबद्धता जाहेर गरेपछि मंगलबार महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गर्दै समितिले सही सुकुम्बासी पहिचान हुन नसक्दा उपत्यकाको नदी किनार लथालिङ्ग भएको बताएको छ। सुकुम्बासीको नाममा भइरहेको दादागिरी अन्त्य हुनुपर्ने र उनीहरूको तथ्याङ्क संकलन गरी सही सुकुम्बासीको व्यवस्थापनका साथै भूमिहीन सुकुम्बासीको उचित व्यवस्थापन गर्न आवश्यक रहेको समितिको भनाइ छ। सुकुम्बासीको सहयोगका लागि भन्दै प्रदर्शनमा उत्रिएकाहरूले सुकुम्बासीहरूले नगर प्रहरी समक्ष हिंसात्मक गतिविधि देखाएको भन्दै सरकारलाई सुकुम्बासी व्यवस्थापन गर्ने चाहना नै नभएको आरोप लगाएका छन्। सहरको जुन शान्ति सुरक्षामै खलल पुगेको छ। उहाँहरूले सुकुम्बासीलाई व्यवस्थापन गर्ने चाहनै छैन क्या। जति नै आयोगहरू छ, त्यो भूमि आयोग खडा भएको छ, सुकुम्बासी आयोग खडा भएको छ, त्यो जुन व्यवस्थापन हुने बित्तिकै त्यो कार्यभारी सक्यो नि त, यो प्रोजेक्टै सक्यो नि त। सकिसकेपछि त हरेक राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ भइरहेको छ। यो सुकुम्बासी आयोगहरू जति नै छ होइन, यिनीहरू सबै राजनीतिक कार्यकर्ताले भर्ती गर्ने ठाउँ होइन। यो सन्दर्भ चिजमा जसरी यो सुकुम्बासी समस्याको समाधान हुने बित्तिकै त्यो आयोग पनि स्वतः खारिज हुन्छ। राजनीतिक दलहरूले नै सुकुम्बासीहरूलाई काखी च्यापेको उनीहरूको आरोप छ। स्थानीय तहले सही सुकुम्बासी पत्ता लगाई उनीहरूको व्यवस्थापन गर्न लाग्दा राजनीतिक दलहरूले हस्तक्षेप गरिरहेको प्रदर्शनकारीहरूको भनाइ छ। भएको घर भड्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने, अहिले सुकुम्बासीमा सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो? प्रश्न छ हाम्रो त, धेरै प्रश्न छ नै भन्छु। उहाँको हिम्मतले साहस भएर खुकुरी लिएर जति किन समात्न सक्यो? राजनीतिक दलले किन संरक्षण गरेर सुकुम्बासीलाई सकल सुकुम्बासी छनौट गरे, उहाँलाई पुष्टि गरे, उहाँहरूको जिल्लामा व्यवस्थापन गरेर हामीलाई कुनै आपत्ति छैन। तर उपत्यकाको भूमि किन अतिक्रमण? हामी उपत्यकावासी हामी वासीहरू व्यक्ति विचार गरी उहाँलाई समर्थन गर्न आएको कुनै राजनीतिक दल छैन यसमा। यो सुकुम्बासी विषयमा हामी जुन मेन सुकुम्बासीलाई चाहिँ प्राथमिकता होस्, गुम्बासीहरूलाई चाहिँ हटाउ भन्ने हामीहरूको अभियानमा हामी अगाडि होइन। जुन चिज राम्रो कामको लागि यहाँ उपत्यकावासीले जहिले पनि जसलाई बालन शाहलाई मात्र होइन जुनैलाई पनि साथ समर्थन दिन्छ। भोलिका दिनमा हामीहरूको सुनिएनन् भने हामी यस्तो कार्यक्रम बारम्बार भइरहन्छ। यो जुन उपत्यकावासीबाट यो सेलिने छैन। जुन सुकुम्बासी विषयमा मेन सुकुम्बासीहरूलाई चाहिँ आफ्नो 3 पुस्ते नागरिकता हेरेर आफ्नै जिल्लामा रोजगारी स्वरूप उहाँहरूलाई पनि केही काम गर्नुलाई जग्गा उपलब्ध गराउनुलाई हामी दबाब पनि दिनेछौँ। प्रदर्शनकारीले उपत्यकाको भूमिलाई सुकुम्बासी भूमि बनाउन नपाइने भन्दै नाराबाजी समेत गरेका थिए। प्रेम शब्दले मानिसलाई आनन्द र तरङ्गित बनाउँछ। प्रेमले धनी गरिब सानो ठुलो केही भन्दैन। त्यसैले त प्रेमको रसमा डुब्नेहरू आफ्नै संसारमा रमाइरहेका हुन्छन्। प्रेममा मानिस त के भगवान पनि डुबेपछि बन्छन् चाखलाग्दा कथा। आज हामी तपाईहरूलाई वर्षा र सहकालका देवता मच्छिन्द्रनाथकी प्रेमिकासँग भेट गराउँदैछौँ। हेरौँ यो रिपोर्ट। उनी हुन् रातो मच्छिन्द्रनाथकी जिउँदो प्रेमिका लक्ष्मी महर्जन। किंवदन्ती अनुसार रातो मच्छिन्द्रनाथको आगमनपछि उपत्यकामा वर्षा र सहकाल सुरु भयो। गाउँ शहरमा उल्लास छायो। मच्छिन्द्रनाथ त्यही रमझम हेर्दा हेर्दै कीर्तिपुर पुगे। पेङ्गथा भन्ने ठाउँमा पुग्दा एक सुन्दर युवती देखेपछि उनी मोहित भए। रातो वेशभूषामा अत्यन्तै सुन्दर युवकलाई देखेपछि युवती पनि यति मुग्ध भइन् कि युवकको बारेमा सोध्ने फुर्सदै भएन। प्रेमको सागरमा डुबेका मच्छिन्द्रनाथ पाटन फर्कन बिर्सिए। भोटो जात्राको दिन तान्त्रिक पुजारीहरूले रातो मच्छिन्द्रनाथको मूर्तिमा आत्मा देखेनन्। तान्त्रिक ध्यानबाट हेर्दा कीर्तिपुरमा प्रेमिकासँग बसिरहेको थाहा पाएर पुजारीहरूले उनलाई भेटेर जात्राको समय भइसक्यो भन्दै पाटन फर्कन आग्रह गरे। मच्छिन्द्रनाथले विरा माग्दै गर्दा भावुक हुँदै युवतीले आफूलाई वर्षमा एक दिन भेट्न आउनै पर्ने शर्त राखिन्। शर्त स्वीकार भयो। उनी प्रेमिकाको स्वरूप मानिन्छन् लक्ष्मी महर्जन। उनलाई प्रत्येक वर्ष रातो मच्छिन्द्रनाथको तर्फबाट फूल दिन जाने प्रचलन अहिलेसम्म पनि यथावत रहेको छ। लक्ष्मीलाई प्रत्येक वर्ष भोटो जात्राको 4 दिन पहिले रातो मच्छिन्द्रनाथको रथको दायाँ बस्ने मूल पुजारीले चाँदीको थालमा भगवानको प्रसाद र त्वास्वा अर्थात् गुणकेशरी फूल रातो मच्छिन्द्रनाथको तर्फबाट प्रदान गर्ने गर्दछन्। यो प्रक्रियालाई रातो मच्छिन्द्रनाथ र प्रेमिकाको मिलनको रूपमा मानिन्छ। फूल र प्रसाद दिने काम रातो मच्छिन्द्रनाथ र युवतीको पहिलो भेट भएको स्थान मानिने पेङ्गथामा रहेको मण्डला सहितको मन्दिरभित्र गरिन्छ।
यहाँ रातो मच्छिन्द्रनाथलाई हात समातेर रोइरहेकी कन्याकुमारीको मार्मिक चित्र पनि राखिएको छ। हालै सोही चित्र अनुसारको मूर्ति पनि स्थापना गरिएको छ। 76 वर्षीय लक्ष्मी जहिले रातो पहिरनमा दुलै चाहिँ सधैँ सजिएर बसेकी हुन्छन्। यस्तो लाग्छ उनी आफ्नो प्रेमिकको पर्खाइमा छिन्। बोल्न नसक्ने लक्ष्मी आफ्ना दाजुभाइको घरमा बसिरहेकी छिन्। कहिले गम्भीर हुने, कहिले मजाले हाँसेको देख्दा जो कोही पनि एउटा पुरानो कथाको स्मृतिमा पुग्छ। रातो मच्छिन्द्रनाथको प्रेमिका बन्ने सौभाग्य लक्ष्मी महर्जनको वंशजहरूलाई मात्र छ। अहिले उनको स्थान लिन सक्ने अविवाहित कोही नभए पनि भाइ खलकी 2 वर्षकी युवती नातिनी छिन्। लक्ष्मीपछि रातो मच्छिन्द्रनाथको प्रेमको प्रतीक फूल लिन पाउने अवसर उसलाई मात्र प्राप्त हुनेछ। यो रथको दाहिनेपट्टि बस्नुहुने पान्जो नाङ्गो खुट्टाबाट 4-5 जना यो सहयोगीका साथ उहाँ चाहिँ किर्तिपुरको यो पेङ्गठासम्म चाहिँ हिँडेरै आउनु चाहिँ हुन्छन् र यहाँ चाहिँ सबभन्दा पहिला पुगिसके पछाडि यहाँ सफा सुग्घरदेखि लिएर एउटा पहिला त शिला एउटा मात्रै थियो ठुलो ढुङ्गा, त्यसमा चाहिँ पान्जो विराजमान हुन्छन् र त्यस पछाडि कन्या केटीलाई सबभन्दा पहिला चाँडीको थालमा फुल प्रसाद राखेर उहाँले चाहिँ दिनुहुन्छ। त्यो नि भेट भएको एउटा नमुनाको हिसाबमा हामी लिइरहेका चाहिँ छौँ। जीवित देवीसँगै जीवित प्रेमिकाको परम्परा रहेको यस्तो जीवन्त संस्कृति र परम्परालाई स्थानीय तह र राज्यले सम्मान र संरक्षण गर्नु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ बिसन्तर शाक्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल सम्बत निहुद राष्ट्रिय समारोह समिति संघको सहकार्यमा आयोजना गरेको नेपाल सम्बत निहुद विषय गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिनका लागि राष्ट्रिय स्तरमा नै काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल सम्बत निहुद राष्ट्रिय समारोह समिति समारोह गर्नका लागि मात्रै गठन भएको हो कि जस्तो भान हुने गरेको भन्दै शङ्खधर साखुवाका नाममा काम गर्ने धेरै संस्थाहरू भए पनि राष्ट्रिय रूपमा प्रसार हुन नसकेको टिप्पणी गर्नुभयो। भूभागको मात्र हो कि भन्ने खालको जुन खालको एउटा चाहिँ नि कोणहरूबाट टीका टिप्पणी हुने गरिरहेका थिए। तर यो खालको विद्युत एउटा चाहिँ नि सभाबाट छलफलबाट यसलाई वास्तवमा यस्ता खालका कुराहरूलाई चाहिँ नि स्पष्ट बनाउने कामहरू पनि हुन्छ र यसले एउटा साझा भावना विकास गर्ने कुराहरू पनि हुन्छ र एउटा राष्ट्रिय रूपमा नै यसलाई चाहिँ नि जुन स्वीकार्ने कुराहरू र यो सबैको यो साझा चाहिँ नि विषय हो भन्ने कुराहरूलाई यसले थप योगदान पुर्याउने कामहरू हुन्छ। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिन पर्यटन मन्त्रालयले गर्नुपर्ने आवश्यक काम अगाडि बढाउन तयार रहेको समेत उल्लेख गर्नुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहा गर्न सरकारलाई दबाब दिएको छ। मंगलबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले कार्यकर्ता रिहाईको माग गर्नु भएको हो। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। वर्तमान सरकारले कानूनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको प्रवक्ता विश्वकर्माले बताउनुभयो। गृहमन्त्री खाँडले समस्या समाधान गर्न सरकार इमानदार र प्रतिबद्ध रहेको बताउनु भएको उहाँले जानकारी दिनुभयो। छिटो भन्दा छिटो यसलाई रिजल्टमा चाहिँ उतार्नुहोस् र हामीलाई रिजल्ट दिनुहोस्, जनतालाई रिजल्ट दिनुहोस्, हामीलाई रिजल्ट दिनुहोस् भनेर आज हामीले भनेका छौँ। र सरकारले के भनेको छ भन्नुहुन्छ भने हामी पहिलादेखि भनेका छौँ हामी यसप्रति इमान्दार र प्रतिबद्धै छौँ होइन। अब
अब यसलाई चाहिँ तपाईँको पुरा गर्ने सन्दर्भमा लागू गर्ने सन्दर्भमा फेरि पनि हामी लाग्छौँ र लागिराखेका छौँ भन्ने सरकारको चाहिँ अहिले जवाब छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारसँग 3 बुँदे सहमति गरी नेकपा शान्ति प्रक्रियामा आएको थियो, तर सो सहमति अझै कार्यान्वयनमा नआएको भन्दै उसले असन्तुष्टि जनाउँदै आएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले विगतलाई बदलेर राजनीतिमा आउनुभएका गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङबाट सिक्नुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा गुरुङलाई स्वागत गर्दै उहाँले प्रदेश मन्त्री भएर गुरुङले राम्रो काम गरेको बताउनुभयो। महासचिव भुसालले गुरुङले आफ्नो विगतलाई बदलेर राजनीतिलाई जनसेवाको रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको विषयलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क समेत गर्नुभयो। गुरुङले वर्तमानमा सिक्न लायक काम गरेको र भविष्यमा पनि राम्रो काम गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। मन्त्री भएर पनि काम गरेर देखाइसक्नु भएको छ, त्यसबाट सिक्नुपर्छ, उहाँबाट उहाँले गरेका कामबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ र यसरी अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि आउनुभएकोमा पार्टीमा आउनुभएकोमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र भविष्यमा उहाँले अझै राम्रा कामहरू गर्दै अगाडि बढ्न सक्नुहोस्, उहाँको राजनीतिक जीवन सफल बन्दै अगाडि जाओस्, साँच्चै नै जनताको सेवकको रूपमा उहाँ चाहिँ अगाडि बढ्न सक्नुहोस्। युवा तथा खेलकुद मन्त्री गुरुङले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बन्ने र त्यसमा आफू पर्ने भएकाले कसैले पनि मन्त्रीका लागि आफूलाई सिफारिस गर्न नपर्ने दाबी समेत गर्नुभयो। मन्त्रीको रूपमा आफूले गण्डकी प्रदेशमा अरू प्रदेशले भन्दा धेरै काम गरेको उहाँको भनाइ थियो। तपाईँलाई मैले सार्वजनिक गरेको टेप पनि ल्याएर दिइदिन्छु। अब यस्तो सानो कुराहरू जहिले पनि गरिराख्दाखेरि भयङ्कर हामीले के नै गरेको जस्तो देख्छ। अब हेर्नुहोस् 246 ग्राउन्ड 17 महिना मैले कम्प्लिट गरिदिएँ, इनकम्प्लिट ग्राउन्डहरू। त्यो इतिहासमा तपाईँले कुनै पनि प्रदेशको खेलकुद मन्त्रीलाई गएर सोध्नु होला, त्यो मान्छेले सुन्दा पनि त्यो ढल्नु सक्छ। मैले त्यति काम गरिरहेको छु। ल 9 राष्ट्रिय खेलमा तपाईँहरूलाई एउटा कुरा जानकारी आएको, 9 राष्ट्रिय खेलमा बागमती प्रदेशलाई कहिले पनि कसले पनि सकेको थिएन। योपालि हामी 9 राष्ट्रिय खेलमा त विभागीय टिमपछि त हामी फर्स्टमा आएको हो नि त। गुरुङले मुख्यमन्त्री र मन्त्री बन्नका लागि एकीकृत समाजवादीमा प्रवेश नगरेको समेत दाबी गर्नुभयो। पटक पटकको सार्वजनिक सूचना अटेर गरेको भन्दै सुनसरीको इनरुवा नगरपालिकाको कार्यालयले आजबाट अतिक्रमित सडक पेटी खाली गराउन सुरु गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सडक पेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टोली नै डोजर लिएर सडकमा निस्किएको हो। मंगलबार नगर प्रहरीका साथै सुरक्षा निकायको रोहबरमा नगर प्रमुख नै सडक पेटी खाली गराउन अघि बढेको बताइएको छ। व्यापारी र केही स्थानीयको अवरोधका बीच नगरपालिकाको टोलीले अतिक्रमित सडक पेटी र सडकमा बनाइएका टहरा हटाउन थालेको छ। नगर सफा राख्ने कार्यमा नगरवासीको साथको अपेक्षा गरेको पनि नगरपालिकाले जनाएको छ। सूचना प्रवाह गरेर भर्सकले सूचनाबाटै मान्नुहुन्छ। यहाँको बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, एउटा राम्रो सोच भएको मान्छेहरू हुन्छ, सूचना मान्नुहुन्छ भने हामी आफू आउनु पर्दैन भनेर सोचेका थियौँ। तर केही साथीहरूले अनिल गरेको कारणले हामी आज आफै एक्सनमा आउनु बाध्य भयो। सडक पेटी खाली गराउन पुग्नुभएका नगर प्रमुख केदार भण्डारीले पटक पटकको सूचना अटेर गरेपछि बाध्य भएर एक्सनमा उत्रिनु परेको बताउनुभयो। क्रिएसनले त्रिभुवन कोका कोला फाउन्डेसनको आर्थिक सहयोगमा मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरलाई अक्सिजन प्लान्ट स्थापना गरी हस्तान्तरण गरेको छ। मंगलबार एक कार्यक्रमका बीच अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको हो। एक पटकमा 50 जनासम्म बिरामीलाई सेवा दिन सकिने यो अक्सिजन प्लान्टबाट प्रति सेकेन्ड 244 लिटर अक्सिजन उत्पादन गर्न सकिने जनाइएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी सचिव देवकुमारी गुरागाईले कोभिड महामारीले स्वास्थ्यजन्य विपदबाट बस्न सदैव तयारी अवस्थामा रहनुपर्छ भन्ने कुराको महसुस गराएको बताउनुभयो।
महत्त्व त अहिले हामीले व्याख्या गर्नै सक्दैनौँ। कतिपय व्यक्तिहरू यसकै कारणबाट देहत्याग गर्नुपर्ने अवस्था पनि आएको थियो। त्यस्तो बेलामा पनि अहिले मात्र होइन, विगतको त्यो अप्ठ्यारो अवस्थामा पनि कोकाकोला फाउन्डेसन, क्रिएसन लगायत अन्य हाम्रा संस्थाहरूबाट जुन सामाजिक दायित्व सम्झेर जुन सहयोग गर्नुभयो, मानवीय दायित्व भनेर, त्यसको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सेवाविहीन समुदायलाई सहयोग प्रदान गर्ने उद्देश्यले अक्सिजन प्लान्ट स्थापना गरिएको कोकाकोला फाउन्डेसनले जनाएको छ। क्रिएसनले अक्सिजन प्लान्ट प्रदान गर्न पाउँदा खुसी लागेको भन्दै अस्पतालमा भएको अक्सिजनको कमीलाई धेरै हदसम्म समाधान गर्ने विश्वास लिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँग भेट गरेको छ। उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै मंगलबार मन्त्रालयमा पुगेर मन्त्री बडुसँग भेट गरेको हो। यसअघि पनि उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै अर्थमन्त्री जनार्दन शर्मा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समेत भेट गरेको थियो। मुलुकको अर्थतन्त्र जोगाउन र अर्थतन्त्रमा देखिएका समस्या समाधानको लागि उद्योग मन्त्रीसँग भेट गरिएको महासंघले जनाएको छ। उद्योग मन्त्रीसँगको भेटपछि महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्याको विषयमा जानकारी दिनको लागि महासंघले भेट गरेको बताउनुभयो। खास अर्थतन्त्रमा भएको जुन एउटा चाहिँ असजिलोपन चाहिँ भएको छ, लिक्विडिटी चाहिँ क्रन्चको कारणबाट धेरै भन्नाले एउटा उद्योग व्यवसायमा चाहिँ जुन एउटा इस्यु आएको चाहिँ छ, त्यसलाई चाहिँ अब कसरी यसलाई अलिकति इज गराएर भन्नाले चाहिँ अगाडि बढ्नु भन्ने चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट एउटा चाहिँ सुझाव हामीले दिएको छौँ। महासंघले पछिल्लो समय शीर्ष नेताहरू समक्ष अर्थतन्त्रमा बहुआयामिक असर परेको र बहुप्रतीक्षित चालू आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाले समेत विद्यमान समस्या सम्बोधन गर्न नसकेको तर्फ चिन्ता प्रकट गर्दै समस्या समाधानमा सहयोग र समन्वय गर्न माग गर्दै आएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको संसदले अविवाहित बीच यौन सम्बन्ध गैर कानूनी हुने गरी विधेयक पारित गरेको छ। संसदले अनुमोदन गरेपछि बनेको नयाँ कानूनले अविवाहित महिला र पुरुषलाई स्वाद बस्न बन्देज लगाउनका साथै यौन सम्बन्ध राखी 1 वर्ष जेल हाल्न सक्ने प्रावधान राखेको छ। तर यो कानून अर्को 3 वर्ष लागू भइहाल्ने छैन। इन्डोनेसियाली र त्यहाँ रहने विदेशी नागरिकमा समेत लागू हुने कानून अनुसार विवाह इतर सम्बन्ध राख्ने पनि जेल जाने प्रावधान रहेको छ। पति या पत्नीले विवाह इतर सम्बन्ध राखेमा कानूनी कारबाहीका लागि निवेदन दिन सक्नेछन् र आरोप प्रमाणित भए जेल जानुपर्नेछ। 26 करोड 70 लाख जनसङ्ख्या भएको इन्डोनेसिया मुस्लिम बाहुल्य राष्ट्र हो। त्यहाँ कतिपय प्रान्तहरूमा यौनबारे अनुदार कानूनहरूको पालना गरिएको छ। अब पालो खेल समाचारको। पोर्चुगल र मोरक्को कतारमा जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेका छन्। पूर्व विजेता स्पेन भने दोस्रो चरणबाटै बाहिरिएको छ।
लुसेल स्टेडियममा गोन्कालो रामोसको ह्याट्रिकसँगै स्विजरल्यान्डलाई 6-1 गोलको फराकिलो अन्तरले हराउँदै पोर्चुगल अन्तिम 8मा पुगेको हो। नियमित कप्तान क्रिस्टियानो रोनाल्डो मैदान बाहिरै रहेको यो खेलमा पोर्चुगलका लागि पेपे, राफायल गुइरेरो र राफायल लियोले 1-1 गोल थपे। स्विजरल्यान्डका म्यानुअल एकान्जीले 1 गोल फर्काएका थिए। रामोस कतार विश्वकपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका हुन्। पोर्चुगलका लागि उनको यो पहिलो ह्याट्रिक हो। अब पोर्चुगलले क्वार्टर फाइनलमा मोरक्कोसँग खेल्नेछ। अफ्रिकन राष्ट्र मोरक्को पूर्व विजेता स्पेनलाई पेनाल्टी सुट आउटमा 3-0 गोल अन्तरले हराउँदै अन्तिम 8मा पुगेको हो। विश्वकपमा पहिलो पटक क्वार्टर फाइनलको यात्रा तय गरेको मोरक्को अन्तिम 8मा पुग्ने चौथो अफ्रिकन मुलुक बनेको छ। कतारको एजुकेसन सिटी स्टेडियममा निर्धारित 90 मिनेट र अतिरिक्त समय गोल रहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। पेनाल्टीमा मोरक्कोका अब्देल हामिद सबिरी, हाकिम जिएच र अशराफ हाकिमीले 1-1 गोल गरे। बदर बेनोको पेनाल्टी प्रहार स्पेनका गोलकिपर युनाई सिमोनले रोकेका थिए। पेनाल्टीमा स्पेनका पाब्लो सराबिया, कार्लोस सोलेर र सर्जियो बुस्केट्सले गोल गर्न असफल भए। यो सँगै विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता क्रोएसिया, 5 पटकको विजेता ब्राजिल, 2 पटक उपाधि जितेको अर्जेन्टिना, पूर्व विजेता इङ्ल्यान्डसँगै पहिलो पटक उपाधि जित्ने अभियानमा रहेका नेदरल्यान्ड्स, मोरक्को र पोर्चुगलले अन्तिम 8मा स्थान बनाएका छन्। पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार प्रतिस्पर्धा हुनेछ। दोस्रोमा अर्जेन्टिना र नेदरल्यान्ड्स, तेस्रोमा फ्रान्स र इङ्ल्यान्ड तथा अन्तिम क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ। एसियाली देशहरूले कतार विश्वकपको समूह चरणमा सनसनी मचाउन सके। विश्वकप जितिसकेका जर्मनी र स्पेनलाई जापानले र अर्जेन्टिनालाई साउदी अरबले जितेर बलियो दावेदारी देखाए। दक्षिण कोरियाले पनि पोर्चुगललाई स्तब्ध पार्यो। तर नकआउट चरणमा पुगेका जापान र दक्षिण कोरियाको यात्रा अघि बढ्न सकेन। एसियाली देशको विश्वकप जित्ने सपना यसपटक पनि सकिएको छ। एक रिपोर्ट। कतार विश्वकप एसियाली देशका लागि आशलाग्दो प्रतियोगिता थियो। समूह चरणको खेलमा एसियाली देशहरूले सनसनीपूर्ण प्रदर्शन गरे। जापानले जर्मनी र स्पेन जस्ता विश्वकप जितिसकेका देशलाई पराजित गर्न सक्यो। साउदी अरबले विश्वकप विजेता रहिसकेको अर्जेन्टिनालाई पराजित गरी सनसनी मचायो। दक्षिण कोरियाले पनि पोर्चुगललाई समूह चरणको अन्तिम खेलमा पराजित गरी दावेदारी प्रस्तुत गर्न सक्यो। समूह चरणको पहिलो खेलमा अर्जेन्टिनालाई पराजित गर्न सकेको साउदी अरबले बाँकी खेलहरू हारेर नकआउट चरणमा स्थान बनाउन सकेन। इरान पनि समूह चरणमा पार गर्न सकेन। एसिया प्यासिफिक क्षेत्रबाट जापान, दक्षिण कोरिया र अस्ट्रेलिया प्री क्वार्टर फाइनलमा पराजित भए। यो सँगै कतार विश्वकप जित्ने एसियाली देशको सपना समाप्त भयो। विश्वकप फुटबलमा एसियाली देशको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन दक्षिण कोरियाको रह्यो। जापान र दक्षिण कोरियाले संयुक्त रूपमा आयोजना गरेको सन् 2002 को विश्वकपमा कोरिया सेमी फाइनलसम्म पुगेको थियो। साउदी अरब क्वार्टर फाइनलसम्म पुगेको इतिहास छ। यसपटक इतिहास निर्माणको नजिक पुगे पनि जापान क्रोएसियासँग स्तब्ध हुँदा चुकेको छ। एसियाली देशहरू यसपटक क्वार्टर फाइनलसम्म पनि पुगेनन्। अहिलेसम्म विश्वकपको फाइनलमै पुग्न नसकेकाले एसियाली देशका लागि विश्वकप जित्ने सपना अझै टाढाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचटीका लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना सकियो। एमाले पहिलो र कांग्रेस दोस्रो स्थानमा, स्वाद पार्टीले थ्रेसहोल्ड घटाए। नेकपा एस राष्ट्रिय दल बन्न सफल। महाकालीको बहाव नेपालतर्फ धकेलेर संरचना बनाएको विषयमा भारतलाई नेपालले पठायो कूटनीतिक नोट।
दीर्घकालीन समाधान खोज्न आग्रह। सरकारको नेतृत्वमा गठबन्धनभित्र कांग्रेस र माओवादी केन्द्रको दाबी यथावत। राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्मको भागभण्डा प्याकेजमै नटुङ्गिए समीकरण फेरबदलको सम्भावना। गाडी, मोटरसाइकल, मदिरा र मोबाइलको आयातमा लगाइएको प्रतिबन्ध फुकुवा आगामी पुसदेखि कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। मेलम्ची खानेपानी विकास समिति ब्युताउने प्रधानमन्त्री देउवाको भनाई। महानगर बाहिर पनि पानी वितरण गर्न काठमाडौँका नवनिर्वाचित सांसदहरूको आग्रह। इन्डोनेसियामा अविवाहित बीचको यौन सम्बन्धलाई बन्देज लगाउने विधेयक पारित। कानून उल्लङ्घन गर्नेलाई 1 वर्ष कैदको प्रावधान। र पोर्चुगल र मोरक्को विश्वकप फुटबलको क्वार्टर फाइनलमा पोर्चुगलले स्विजरल्यान्डलाई 6-1 ले हराउँदा मोरक्कोसँग स्पेन पेनाल्टीमा स्तब्ध। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।